C-sharp inheritance is C-sharp is an object-oriented programming (OOP) feature that allows one class to be derived properties and behaviors from another class. It promotes closed reusability, extensibility, and establishes a natural care relationship between classes. अब हेर्नु भाइ एनिमल भन्ने एउटा क्लास बनायो अनि एउटा डग भन्ने छ अर्को क्लास डग भनेको हाम्रो एनिमलमै पर्यो नि पर्यो सो यता हामीले जे फिचर वा फिर जे सबै युज गर्छौं नि यो भनेको सबै पब्लिक लेक्स भने नि यो लेक्स भनेको एनिमलको कतिवटा खुट्टा हुन्छ भनेर हो डग छ डग भनेको एनिमल हो भनेपछि यो एनिमलको यो लेग्स पनि युज गर्न मिल्यो यो इट वाला नि युज गर्न मिल्यो एभ्रिथिङ युज गर्न मिल्यो के अनि डग भनेको एनिमल हो भनेर यो कलन पछि कुन चाहिँ क्लाससँग इनहेरिट गरे हो कुन चाहिँ क्लासको प्रपर्टिज इनहेरिट गरे हो यो सबै एनिमल क्लासको प्रपर्टिज हो राइट अनि त्यो सबै यो डगले इनहेरिट गरे हो मतलब यताको यो सबै युज गरे हो डगले अनि आफ्नो एउटा छुट्टै फंक्सनहरु वा फिर आफ्नो एउटा छुट्टै प्रपर्टी पनि हुन्छ भन्नाले डग भन्ने क्लासले हाम्रो यो माथिको इट वाला फंक्सन पनि युज गर्न पायो यो लेग्स वाला पनि युज गर्न पायो एभ्रिथिङ युज गर्न पायो सो प्रोग्राममा हेरौँ डग्स भनेको एउटा नयाँ अब्जेक्ट बनायो अब डगले इट भने इनहेरिटेड मेथड भन्नाले it considers when this animal eat foods base class member of base class derived class are achieved using colon symbol derived class the class inherits from other class is known as derived class as extended class or child class यसमा child class कुन हो भन्दा dog चाहिँ हाम्रो child class हो है and parent class the class whose features are inherited is known as super class normally भन्दाखेरि यो बाउ भयो यो छोरा भयो बाउ छोरामा को ठुलो भन्दा बाउ ठुलो नि भन्नाले एनिमल ठुलो हो C-sharp supports single inheritance a class can directly inherit from one class भन्नाले एउटा क्लासले एउटै क्लाससँग मात्र इनहेरिट गर्न सक्छ मल्टिपल क्लासेसहरुसँग इनहेरिट गर्न सक्दैन a derived class can itself serve as a base A derived class can itself serve as a base class for another class. All classes C-sharp implicit inherit from system.object.class. Types of inheritance. C-sharp directly supports the following inheritance from single inheritance. Single inheritance भनेको एउटा क्लासको एउटा मात्र हुन्छ मल्टी लेभल इनहेरिटेन्स भनेको बाउको छोरोको पनि छोरो छ रे लेट्स से पपी बाउ र छोरामा को ठुलो त आइहाल्यो बाउ छोरो छोरोको पनि छोरो हुन सक्यो भनेपछि नाति यसरी हामीले मल्टी लेभल गर्न मिल्यो सिंगल हायरार्किकल मल्टिपल क्लासेस डिराइभ फ्रम अ बेस क्लास मिल्छ जस्तो लाग्यो भने क्लास अहिले अब यो नहरु हेरौँला है सिंगल एउटाको एउटा मात्र बाउको छोरो मात्र हैन अब यस हेर बाउ ए भनेको बाउ एक भनेको बाउको छोरो छोरोको छोरो भनेपछि त्यही हो मल्टी लेभल
भनेपछि एउटा क्लासको हायरार्कियल भनेको ट्री जस्तो कि एउटा चाहिँ बाउ भयो, बाउको दुईवटा छोरो छ, बिरसी दुईवटा छोरो, छोरोको दुईवटा छोरो, एउटा छोरा एउटा छोरी, एउटा मेल एउटा निकर, सरी भन्न नमिलियो बाल्छिट, वान मेल वान समवान, वान मेल वान फिमेल, यसरी हायरार्कियल हुनुपर्छ. इट इज इन एन of image action where this inheritance from multiple inheritance. Multiple in one class have more than one superclass. C भनेको हो, यो त एउटा यो इक्जाम्पल अलि बिग्रिन्छ. यो सी चाहिँ ए र बी चाहिँ गे हो होइन. सी चाहिँ एडप्टेड चाइल्ड हो, दुईवटा बाउ छ नर्मली भन्नुपर्दा, भनेपछि मिल्दो रहेछ है. क्लासेसहरू भनेको चाहिँ हाम्रो पुरानो भयो है. लाइक जुन टाइममा गे एलजिबिटी क्युहरू केही पनि हुन्थेन नि, तिनीहरू भयो भनेपछि सिसारले सपोर्टै गर्दैन थियो, क्लासले सपोर्टै गर्दैन यसलाई. बट इन्टरफेस चाहिँ नयाँ भयो, यसले भयो नि बाल छैन, नभए नि बाल छैन, सो यसलाई वास्ता छैन. सो मल्टिपल इनहेरिटेन्स चाहिँ गर्न दिन्छ ओन्ली इन बट इन्टरफेस, नट इन क्लास. कोड रियुजेबिलिटी बढाउँछ, मेन्टेनेन्स कम इजी गराउँछ, कोड अर्गनाइजेसन राम्रोसँग हुन्छ. डिसएडभान्टेज टाइप अफ विच मेक्स द मोर मेन्टेन कम्प्लेक्स भइहाल्छ. एउटा पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को. एउटा कोही नयाँ मान्छे आएर हेर्दाखेरि बुझ्न अलि गाह्रो लाग्छ. फ्रग स्टाइल फ्राइजल एन्ड क्रिएट डिपेन्डेन्सी बिट्विन बेस क्लास एन्ड डिपेन्डेन्सी बढाउँछ. Method overloading. Method overloading in C# is the ability to define multiple methods with the same name but different parameter. Method constructor overloading जस्तै रह्यो. constructor overloading same parameter list differ by type, organizability of candidate. यो पढ्नु आफै. डिफ्रेन्ट वेज अफ मेथड ओभरलोडिङ, चेन्ज इन द नम्बर अफ प्यारामिटर्स. एउटाले दुईवटा लियो, अर्कोले तिनवटा लियो, सो दुईवटा फङ्सन बनाइदियो. नाम के छ, एडै छ भनेपछि एडमा तिमीले तिनवटा दियो भने यो चल्छ, दुईवटा दियो भने यो चल्छ. अब के चलाउने हो, त्यो प्यारामिटरमा जुन जुन डाटा पठायो त्यसको अनुसार डिफ्रेन्ट हुन्छ. चेन्जिङ द डाटा टाइप. एउटा नाम छ, एउटा स्ट्रिङ. डबल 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 भन्यो, माथि इन्ट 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 होला होइन. पब्लिक स्ट्याटिक भोइड एडिङ 3 यता लाइक तिनवटा इन्टिजर भ्याल्युजको एउटा फङ्सन छ. रहेछ त. एउटा एड भनेको प्यारामिटर लेछ र लेछन अन्त. एडिङ 3 इन्टिजर भ्याल्यु ल एबिसीबाट तिनवटा लियो, तर त्यही एबिसी तिम्रो डबलमा छ भने डबलको लिने भयो. 1 2 3 1 2 3 यो डबल. यो कन्डिसनमा डबल चल्छ किनकि पोइन्ट छ. यो भेल्यु डबल छ. यो स्पेलिङ अब आफै मिलाऊ है. अनि यो इन्टिजर चल्छ, इन्टिजर छ त सो इन्ट चल्छ. तिम्रो यता सपोज 1 2.35 भयो भने पनि यो 2.35मा डबलै चल्छ है. खै चेन्जिङ द अर्डर अफ प्यारामिटर. अब एउटा नाम लिन्छ, एउटाले स्ट्रिङ आइडी लिन्छ पहिला भने, अर्कोले आइडी लिन्छ, स्ट्रिङ लिन्छ पहिला. सेम एडमिनिस्ट्रेसन सिग्नेचर एन्ड रिटर्न टाइप इन डिफ्रेन्ट. एडमा दुईवटा इन्टिजर भ्याल्यु एड गर्ने हो भने रिटर्न सम हुन्छ. दुईवटा डबल गऱ्यो भने रिटर्न सम हुन्छ. ल त्यही हो आउटपुट. क्रिएटिङ एन अब्जेक्ट डट एड 1.2 सम अफ इन्टिजर भ्याल्यु इज भ्याल्यु सम
रिटर्न सम गऱ्यो इन्ट पब्लिक failed with one error the geek size already defined already defined so call add with the same parameter type म त्यही भन्छु है डबलमा रिटर्न छ अरे तर प्यारामिटर सेम छ होइन इन्टिजर लिएको छ म त डबल यता हेरेँ यता हेरिनँ दुईवटा इन्टिजर लिएको छ होइन यता त्यही भएर पढ्न सिक्नु पऱ्यो है के भने टाइप गिक्स भनेको के हो क्लास हो है टाइप गिक्स अलरेडी डिफाइन्स अ मेम्बर एड अलरेडी डिफाइन्स मतलब पहिल्यैदेखि एकचोटि डिफाइन गरिसकेको छ एड होइन एड भन्ने पहिले डिफाइन्स विथ सेम प्यारामिटर टाइप्स प्यारामिटरको टाइप सेम छ त्यति भने हो ल मार्क एज रेड मेथड ओभरराइडिङ is implementation of a method that is already defined in the base class. Its key feature in runtime polymorphism. Program to demonstrate method overloading and base class method overloading गर्नु छ भने base class मा virtual भनेर युज गर्नुपर्छ virtual भनेको के हो इन सी शार्प ल virtual भनेको के हो virtual भनेको virtual keyword is used to modify index or event declaration allows to be overwritten in for example this can भनेपछि virtual राख्यो भने मात्र ओभरराइड भनेर हामीले युज गर्न मिल्छ ओभरराइड नलेखे पनि ओभरराइड हुन्छ बट यो ओभरराइड इम्प्लिसिटली गर्नलाई चाहिँ हामीले भर्चुअल लेख्नुपर्छ है हेरौँ भर्चुअल लेखिएन एनिमल इज मुभिङ भन्यो यो ओभरराइड भयो के हुनुपर्छ डग इज मुभिङ भनेर आउनु पर्यो है डग इज रनिङ भनेर आउनु पर्यो ल डग इज रनिङ भनेर आउनु पर्यो एनिमल इज इटिङ डग इज बार्किङ रन हुन्छ वार्निङ सन्डिङ बाल छैन डग इज रनिङ डग एनिमल इज इटिङ डग इज वर्किङ भनेर आउनु पनि आयो यो यता अनलाइन कम्पाइलरले आएको छ कि अब हेरौँ है हामीले यता भर्चुअल युज नगरिकन ओभरराइड भर्चुअल युज गरेको मुभमा छैन है मुभमा अब यता के गरौँ ओभर राइड युज गर्यो यो वार्निङ दियो वार्निङ के भनेर वार्निङ होइन इधर दिस इज के भनेर दियो हेर मेथड देयर इज नो सुइटेबल मेथड फर ओभरराइड गर्नलाई यता भिआर भर्चुअल अब इरर गयो रन गरौँ आउटपुट त यही नै यो एउटा प्यारेन्ट क्लास छ मुभ र इट भन्ने दुईटा फङ्सन बनाएको है मुभ र इट भन्ने दुईटा फङ्सन बनाएको है ओभररिड मेथड भनेपछि भर्चुअल मुभ भनेर बनाएको डगले के गर्यो इनहेरिट गर्यो मुभलाई अनि ओभरराइड मुभ गरेपछि पनि ओभरराइड भयो अब बाउसँग भएको सबै कुरो युज गर्न मिल्छ तर युज गर्ने नगर्ने यो डगको मर्जी हो त्यही भएर इट भनेर युज गरेन द्याट्स इट keyword for overriding virtual the virtual base class for overriding class method overloading using virtual class method overload गर्दाखेरि virtual class युज गर्नु पर्यो डग एनिमल क्लाससँग इनहेरिट गर्यो त्यसपछि ओभरराइड गर्यो किन यो भर्चुअल भएन भने गर्न मिलेन ओभरराइड त्यही भएर गर्न मिल्छ तर यसरी इम्प्लिसिटली गरिराख्नु मिल्दैन देखाएरै
क्लास भनेर एउटा गिक्स भन्ने मेन मेथड बनायो, अब्जेक्ट बनायो, अब्जेक्ट डट मुभलाई बोलाएर मुभ गरायो। एक्सप्लेनेसन द मुभ मेथड इज यो पढ्न ओभरलोडिङ इज भर्चुअल एन्ड भर्चुअल सो भर्चुअल मेथड बनायो। सो भन्ने है क्लास डिराइभमा सोलाई के गर्यो ओभरराइड गर्यो, त्यति हो। अघि जे भने त्यही हो। अब्जेक्टको क्लास अब्जेक्ट डट सो इट इन्भेस्ट द क्लास इन बेस क्लास भनेपछि बेस क्लासमा कुन छ हाम्रो है यता पढ्नु। यो बेस क्लास भन्ने यो बेस क्लासको सोमा के भयो, पहिला बेस क्लास भनेर प्रिन्ट भयो है। त्यसपछि द सेम अब्जेक्ट इज न्यू डिराइभ्ड अब्जेक्ट, यही अब्जेक्टको नामको नयाँ अब्जेक्ट बनायो होइन। अब्जेक्ट डट सो लाइक डिराइभ्ड क्लासको सोलाई कल गर्यो। डिराइभ्ड क्लास एकचोटि तिम्रो बेस क्लास एकचोटि सो क्लास भनेर डिराइभ्ड क्लास भनेर आउटपुट आउनु पर्ने आउने। द एक्सप्लेनेसन द सो एज भर्चुअल विच मिन्स इट क्यान बी ओभरलोडेड द डिराइभ्ड क्लास इट इज ओन इम्प्लिसिट ओभरराइड व्हेन अब्जेक्ट रिफर्स टु द बेस क्लास अब्जेक्ट द बेस version of the show is executed. When an object refers to the derived object, the overridden version is executed. Override keyword. The keyword is used to direct the provide specific implementation of the method of the base class. यो क्लासमा यो मेथड छ होइन, बेस मुभ भन्ने। यो भर्चुअल भएपछि चाहिँ तिमीले ओभरराइड युज गर्नै पर्छ। यो ओभरराइड युज नगरिकन यो मुभ भन्ने यो द क्लासमा कल गर्न मिल्दैन। static dog is running explanation the base keyword. The method is used to access modifier method people constructor of the base class for the use of base class call method of or functions of base class from derived class call constructor internally of base class of the time method overriding using base class base class method overriding dog override move भनेपछि base dot move प्रिभेन्ट मेथड हुन्छ त्यो युज गरेर। ओके Polymorphism. Polymorphism is one of the four pillars of object-oriented programming in C#. It allows single instance to represent different implementations. The word polymorphism means many forms. Class gigs public void greet hello.
public void greet string name console.log method takes a single parameter overriding थियो overloading hello plus name string मेथड ओभरलोडिङको एक्जाम्पल हो जुन चाहिँ एउटा फर्म हो केसको कम्पाइल टाइम पोलिमर्फिजमको when p1.greet is called it executes the version without parameters त्यही मैले अघि भनेकै वाला हो टाइप्स अफ पोलिमर्फिजम देयर आर टु टाइप्स एउटा कम्पाइल टाइम एउटा रन टाइम कम्पाइल टाइम भनेको मेथड ओभरलोडिङ अपरेटर ओभरलोडिङ अनि रन टाइम भनेको ओभरराइडिङ चाहिँ रहेछ ओके ओभरराइडिङ त बुझिसक्यो मेथड अब यो अपरेटर ओभरलोडिङ चाहिँ हेर्नुपर्छ मेथड ओभरलोडिङमा फेरि भन्दिनँ अघि भर्खर भने हो compile time polymorphism it is achieved by overloading operator the overloading the method is executed at the compile time multiple method have the same share ho the correct method is selected by compiler based on argument provided using system class calculator public integer a b public double भनेको double a double b return type class string छ एउटा अब्जेक्ट बनायो अब्जेक्टमा क्याल्कुलेटर 510 पठायो डबल को पठायो यसको पठायो एक्जाम्पल अफ कम्पाइल टाइम पोलिमर्फिजम यो भइहाल्यो म एक्सप्लेन गर्दिन operator overloading in C# redefining behavior operator is undefined time it allows enable to overload when the operator calculator ma public int number छ public calculator int number int छ function to perform operation public static calculator operator calculator c1 dot number c2 function to print the number print भनेको console entry point calculator भनेको नयाँ क्याल्कुलेटर छ ओभरलोड प्रोपरेटर यो मैले केही पनि बुझिनँ ए साइन चेन्ज गरेर रहेछ ओके सिल्ड क्लास भनेको त्यो कहीँ पनि कसैले नि एक्सेस गर्न सक्दैन नर्मल्ली भन्नुपर्दा अब पब्लिक सेल्ड क्लासलाई नै सेल गर्ने त्यसको कसैले काम पनि केही पनि युज गर्न पाउँदैन क्लासभित्र चाहिँ जे पनि गर्न पायो क्लास बाहिर केही पनि गर्न पाएन सेल्ड क्लास इनहेरिट पनि गरेर युज गर्न पाएन क्लास क्यान बी द keyword tells compiler that the class is sealed and therefore cannot be extended. No class can be derived from the C class. A method can also be called, and in that case the method cannot be overridden. However, a method can be sealed in the class. In that can be if you want to delete the method, then you create a sealed class that can be used in class sealed class बनायो public int भनेको gigs बाट static main create an object sealed class को object perform admission operator output error हुनुपर्छ ओके
अब्जेक्टको थ्रुबाट मेथडको एक्सेसले इनहेरिट गर्न नमिल्ने क्लासेसहरूलाई चाहिँ यसको फङ्सनलाई इनहेरिट गर्न त मिल्यो कसरी गरेर एसएलसीबाट गरेर यसलाई इनहेरिटेसन प्रोसेसमा युज गरेर त्यसको चाइल्डबाट युज गर्न चाहिँ नपाउनु रहेछ। क्लासबाट टेस्ट sorry program to define schedule class method using system class printer public virtual slope class shield override public void print function list printer is printing offset class list printer set class object list printer override public is override भनेछ gigs have printer dot print so laser printer बनायो laser printer लाई show गर्यो print गर्यो laser printer is printing a shield class is used on top used to stop class from being written. We cannot determine an action in class from it. क्लाससँगको केही सरकारै भएन क्या क्लास युज गर्न पायो बट क्लासलाई इनहेरिट गर्न क्लासमा केही गर्न चाहिँ पाएन। सेल मेथड इज इम्प्लिमेन्टेड it and implemented the method. The main purpose of the cell class is to get the inheritance. Cell classes are used based when the classes are inherited. Class is static members, okay, which are the following. A subclass can inherit multiple classes directly. A subclass can inherit private members. A subclass can inherit from only one class but from multiple interfaces. Yes, but in multiple in multi-level if class A inherits from class B and class B with class is the base class for class C. Base class is B. Both A and B. What happens if derived class defines a method with same name as the base class method, but the method is not marked as I got the ratio override on the okay. What is the purpose? Purpose of base keyword in C# to create a new instance of base class. What is the purpose of base class? Base keyword to ये बने ना सकते हैं कोई कंफ्यूज हुआ है ये बना सकते हैं देख which of the following cluster ओके नपढेर त्यही भएर पढेर दिनु पर्यो। What techniques is used to achieve compile time method overloading? Yep. Which of the following is an example of runtime overloading by overriding? Method overriding using virtual and override. Okay. What does an operator overload in C# allow?
creating new operator necessary different types override replacing all bin operation with custom logic. What is the method of overloading in C#? Overloading. Define multiple method with same name but different parameter list. Which is not a valid way to achieve method overloading in C#. Changing the number of parameters, changing the data type of parameters, changing the return type only. Method overloading in C# is also known as compile time polymorphism. Which of the following will cause a compile time error? Method with same name and different method with same name and different parameter type. Method with same name, same parameter but different return type. Same method with same name and different order of parameter. Same name, same type with different order. Why? 10 करेक्ट 4 वटा रङ ल यो सिद्धियो अब मिनी प्रोजेक्ट अब म प्रोजेक्ट सुरु गर्छु त्यो अर्को स्ट्रिममा बाई बाई गाइस यु अब नेक्स्ट स्ट्रिम बाई बाई